पचुआमा फस्टाउँदै अटो वर्कसपको व्यापार दर्ता कहाँ गर्नुपर्छ थाहा छ हजुरलाई? दर्ता दयो अब खासै घरेलुमा र अवैधानिक रूपमा वर्कसपहरू सञ्चालनमा त्यो इजाजत पत्र देखिने गरी राख्नुपर्छ भन्छ व्यवसाय, त्यो छैन यहाँ, त्यो राख्नु छ तर ए यहाँ टाक्छ होइन, माथि थियो यो सारेको चाहिँ धेरै भयो, एक वर्ष भयो सारेको ए मान्छे थियो क्या? हुन्छ नि हेरौँ न, त्यो लाखौँ रुपियाँ राजस्व छली तर सम्बन्धित निकाय बेखबर। कति वर्ष भयो काम गर्नु? भयो दुई तिन वर्ष। त्यति बेलादेखि नै दर्ता नरहेछ है? होला के हो। प्रदेश नम्बर चारको प्रस्तावित राजधानी पोखरामा उद्योग धन्दा तथा कल कारखानाहरू पर्याप्त मात्रामा फस्टाउन नसके पनि दिन प्रतिदिन वर्कसपहरूको बजार तथा कारोबार भने फस्टाउँदै गएको छ। कहाँ दर्ता गर्नुभएको छ? दर्ता त अहिले हालसाले नयाँ हो, दर्ता अहिले गरेको, दर्ता नगरी गर्न पाइँदो रहेछ? पाइने हुँदैन, अहिले हालसाले धेरै नै भएन। कतिसँग? अब तपाईँको त्यही एक वर्ष जति पुनः आँटेको। अनि यसको ट्याक्स तिर्नु पर्दैन सरकार? तिर्न पर्ने हो। किन दर्ता नगर्ने? अब त्यही त्यसमै लागिरहेको, एक वर्ष भइसक्यो। त्यस्तै त्यस्तै भइरहेको घरि कता कता त्यस्तो कहाँ हजुर? बाह्र जिल्लाको कतिजना दुईजना? के नाम थियो हजुर? सरोज कुमार शर्मा। सरोज कुमार शर्मा हजुर घर कहाँ? यही घर अरे हो। त्यो दर्ता गर्नु भएन रहेछ नि है? दर्ता त गर्छ। किन नगर्नु भएन? दर्ता गर्ने समय अब एसोसिएसनले गर्दा हाम्रो माथि छ त्यो त्यहाँ चाहिँ तपाईँहरू अब कतिवटा छ यस्तो पसलहरू? यस्तो त अब नयाँ कुनै छोडेर जान्छन्, कोही गर्दै जान्छन्, अब यस्तो हेर्दै जाने भयो त अब गर्दै जानुपर्छ कति चाहिँ कति तपाईँ दर्ता चाहिँ छैन भाइ है? दर्ता गर्नुपर्ने त ट्याक्स दिनु पर्दैन सरकारले? सरकारले नै भने त हामी त्यहीमा ल्याइरहेको माथिबाट हाम्रो हुँदैछ ढिलो दिइहाल्छ। हाम्रो एक वर्ष भइसकेको नि, कहिले हुन्छ त्यो? कहाँ दर्ता गर्नुपर्छ? विशेष गरी पोखराको नयाँ बजार, शान्तिवन वाटिका, पृथ्वी चोक, चाउथे, विजयपुर, बिरौटा, बागलुक बस पार्क, यामदी क्षेत्रमा यस्ता वर्कसपहरू धेरै मात्रामा सञ्चालनमा छन्। यो पोखराको मुख्य बजार क्षेत्र पृथ्वी चोक बस पार्कभित्र रहेको वर्कसपहरूको दृश्य हो।
यहाँ करीब 22 देखि 25 वटा वर्कशपहरू छन्। तर कति व्यवसाय वैधानिक रूपमा सञ्चालित छन् त एकैछिन बुझौँ त। हो, अचम्मको कुरा के छ भने पोखरामा 300 भन्दा बढी अटो वर्कसपहरू सञ्चालनमा रहेको अनुमान गरिएको छ र नगण्य मात्रामा कानुनको दायरामा आएका छन् भने अधिकांशले राज्यलाई कर छलिरहेका छन्। यसको ताजा तस्विर पृथ्वी चोकको बस पार्क बोलिरहेको छ। हेर्नुहोस्, यी गाडीको इन्जिन सम्बन्धी काम गर्ने व्यक्ति हुन्। यिनको यो इन्जिन बनाउने पसल कवाडीको नाममा प्यानमा लगता छ। अनि यो भित्र इन्जिनको काम हुँदो रहेछ है, इन्जिनको पनि काम जाने। यस्तो गर्न मिल्छ या मिल्दैन त्यो त घरै आयो मेरो घर उयो गरी भयो पर्सा दिन गरी त्यो नगरपालिका भएर प्यानल भयो प्यानमा जानको लागि त उयो हुन्छ नि त 1.5-2 लाखको लगानीको लागि त्यहाँ त व्यवसाय गरेको कार्ड थियो त व्यवसाय कार्ड नगरपालिकाले दिए छैन त्यो सबै नगरबाट बिहानमा गएपछि बिहान नम्बर लिएर अनि उयो गरेर हजुरको पसलमा छैन यो त भर्खर सारेको थियो यहाँ त बल्ल 1-2 महिना भयो सारेको पहिला तल थियो होइन योभन्दा पहिला कहाँ थियो है योभन्दा पहिला कहाँ थियो तपाईँको पसल मेरो यहाँ 15 रन पम्प लाग्यो भनेपछि प्यानमा दर्ता हुनुहुन्छ होइन तपाईँको वर्कसपको नाम भन्नु वर्कसपको नाम रोयलगुडी वर्कसप होइन कवाडी व्यवसाय सञ्चालन गरिसके पछाडि राज्यलाई कर तिर्नु हरेक नागरिकको कर्तव्य हो। तर पनि कर्तव्यबाट पन्छिँदै र कानुन र प्रशासनमाथि नै धावा बोल्दै निर्भीक र निर्धक्कका साथ पोखराका अधिकांश वर्कसपहरूले व्यवसाय सञ्चालन गरिरहेका छन्। छैन कि कसो मेरो टेङ्बाजी मिलिटरी अटो एसोसिएसनको अध्यक्ष तपाईँहरूको यो एसोसिएसनमा कति आबद्ध छन् अहिले अहिलेसम्म 27 वटा ग्यारेज आबद्ध छ 27 वटा ग्यारेज वैधानिक रूपमा दर्ता भएर कति छ त्यो भित्रमा तपाईँको दर्ताको प्रोसेसमा छ त्यो भित्र 12-13 वटा चाहिँ दर्ता कति वर्ष पुराना वर्कसपहरू छन् भन्नाले यहाँ व्यवसाय सञ्चालन गरेका व्यवसायहरू कति पुरानो छ पुरानो त तपाईँको यो हालसालै भएको यहाँ 10-12 वर्षदेखि हामी यहीँ छौँ भन्नेहरू भेटाइयो त्यस्तो छ पहिला त्यही त्यो गण्डकी अटो मेकानिक एसोसिएसनमा आबद्ध थिए पछि चाहिँ त्यो एसोसिएसनले खासै चाहिँ मेकानिकहरूलाई अभियुक्त काम नगरेका कारण छुट्टी गठन भएको कि ठ्याक्कै वैधानिक रूपमै दर्ता भएका यो एसोसिएसनमा आबद्ध कति छन् 12-13 वटा बाँकी 12-13 वटा बाँचेनन् तिनीहरूले कर तिर्नु पर्दैन पर्छ
किन त अनि तपाईँको जिम्मेवार पदमा हुनुभएको छ मेरो त्यो प्रोसेसमा त्यो एकदम प्रोसेसमा छ प्रोसेस एक वर्षमा पनि पुरा नहुने कस्तो खालको प्रोसेस हो त्यस्तै अब काम गर्दै जाँदा अब त्यस्तै तपाईँहरू व्यावसायिक रूपमा वैधानिक रूपमै दर्ता नभएका वर्कसपहरूलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ कहाँसम्म पुगिन्छ त्यो त अब त्यो प्रोसेसमै छ अब तपाईँको के भन्नु कहिलेसम्म पुरा हुन्छ त प्रोसेस विधान बन्दैछ विधान बनिसकेपछि विधान भनेको मिलिजुली वर्कसप वर्क्स एसोसिएसनको विधान हो कि ती वर्कसपहरूकै होइन त्यो मिलिजुली अटो वर्क्स एसोसिएसन यो पनि दर्ता भएको छैन यो पनि भएको छैन कति समय भयो स्थापना भएको यो लगभग समथिङ तपाईँको छ सात महिना समथिङ यसरी ब्यानरै टाँसेर बस्नलाई अफिसै खोलेर बस्नलाई त दर्ता हुनु पर्दैन भने पर्छ पर्छ एकदमै किन नगर्नु त्यही प्रोसेसमा छ प्रोसेस भनेको कति लामो हुँदो रहेछ अहिले अहिले कहाँ पुगेको छ त्यो प्रोसेस प्रोसेस तपाईँको त्यही बिजानको चाहिँ हामीले छाप्ने विद्या छ यहीँ यहीँभित्र छ हजुर त्यसपछि कहाँ जाने कसरी गर्ने भन्ने त सबै थाहा छ नि छ छ अनि गण्डकीबाट छुटेर यहाँ चाहिँ किन तपाईँको जस्तै मेकानिकको अब काम गर्ने क्रममा अब भव्यतव्य हुँदा घाइते हुँदाखेरि त्यो संस्थाले केही पनि हेरेन अरे नहेरेका कारण तपाईँको चाहिँ यो संस्थाले तपाईँको तत्काल चाहिँ घाइतेको चाहिँ हेरेर पर्सेन्टेजको हिसाबले अहिले खर्च दिइरहेको छ जस्तो जति पनि दर्ता छैन उनीहरूलाई करको दायराभित्र पर्छ ल्याउनु पर्ने हो एकदम तपाईँ एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ यद्यपि यतिका वर्ष भइसक्यो प्रोसेस प्रोसेस भनेर भन्नुहुन्छ यतिका वर्ष पाँच छ महिना भयो यतिका वर्ष भएको छैन चलेका त रहेछ नि त पहिला त व्यवसाय चलेको त पनि हजुर हजुर व्यवसाय चलेको कुरा गरेँ है मैले एकदम अब यतिका समयसम्म कर नतिर्ने भने पछाडि त तपाईँहरू त खत्रै हुनुहुँदो रहेछ होइन राज्यले पनि टाइट गर्नु पऱ्यो अब राज्यले अब त्यही तरिकाले पनि त अलिकति राज्यले वैधानिक रूपमा मात्रै व्यवसाय गर भनेको छ नि राज्यले अब त्यो तपाईँहरू अब व्यापारमा चाहिँ भनेन तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेले त्यस्तो भन्नु मिल्छ खास गरी यी सबै वर्कसपहरू दर्ता भएको राज्यलाई कर तिरेको कहिले देख्न पाइन्छ अब तपाईँको ठ्याक्कै त्यो छिट्टै अब सम्भवतः दुई महिना तपाईँहरूको यो विधान कहिले फाइनल हुन्छ हामीले चाहिँ छाप्न दिएका छौँ त्यस पछाडि प्रोसेसमा अगाडि बढ्छ र तपाईँको यो संस्थाले फेरि धेरै सामाजिक कामहरू पनि गरिरहेको छ फोटोमा हेर्नुहोला बच्चा बच्ची पढाइरहेको छ डर्दै नभएको संस्थाले सामाजिक कार्य गर्यो भनेर प्राउड गर्ने ठाउँ त खोइ कहाँ बनाइदिनु भयो त्यो त अब प्रोसेसमै छ नि त अनि वर्कसपहरूको स्थिति हेर्दाखेरि पनि असाध्यै अलिक फोहोर देख्यौँ हामीले त्यसको सरसफाइको लागि मान्छेहरू काम गर्नेहरू पनि अलिकति त्यो क्रिजहरूसितै अनि त्यो सबै एकदमै अवस्था कमजोर देखियो होइन हरेक शनिबार हामीले सफा गर्छौँ फोटोमा हेर्नुहोस् न वर्कसपहरू हजुर एकदमै तपाईँको फोटोले चाहिँ देखाइरहेको छ तर त्यो सबै चिजहरू त्यो बगेको पानी पनि हेऱ्यौँ हामीले त्यस्तो फोहोर पानी बगेर गइरहेको छ अलिकति सरसफाइलाई त्यो त वर्कसपको पानी होइन माथिबाट आएको चाहिँ पानी तल गरेर मिसिएको छ यहीँ अगाडि भएका वर्कसपहरूको अगाडि पनि त त्यस्तै स्थिति छ अलिक छ अब शनिबार अलिक बर्खाको समयमा त्यस्तै सफा गर्नु पनि कठिन भनेपछि बिधानै नबनिकन तपाईँ अध्यक्ष बन्नु भयो नि त होइन तपाईँको आम भेलाले चाहिँ गरा हो अब चाहिँ गर्ने हो तदर्थ समिति हो यो तदर्थ तदर्थ समिति हो त्यसले अब यो विधान बनाएर अनि त्यसपछि चाहिँ अगाडि मतलब वैधानिक रूपमा अध्यक्ष अगाडि बढ्नुहुन्छ होइन त एकदम त्यही हो तपाईँको आफ्नै पसलको वर्कसप पनि छ हजुर त्यही वर्कसप तपाईँको दर्ता त छ नि छ एकदमै छ कहाँ गर्नुभएको छ दर्ता दर्ता घरेलुमा छ प्यानमा छ कति समय दर्ता भएको दर्ता भयो सम्भवतः तपाईँको दुई वर्ष भयो होला व्यवसाय गर्नुभएको कति त्यो दुई वर्ष नै भयो तपाईँ दर्ता नबुझ्ने ट्रिप्सन लाग्ने पाइन तपाईँ जस्तो दर्ता गर्न र गराउनलाई चाहिँ अब के पहल गर्नुहुन्छ यहाँले अरू जति छन् नि तपाईँको यो मिलिजुली एसोसिएसन मिलिजुली अटो वर्कसप वर्क्स एसोसिएसन होइन हजुर के गर्नुहुन्छ अब त्यही दर्ताको लागि प्रोसेस चाहिँ सबैलाई दर्ता गराउँछौँ हामी फेरि आएर कहिले सबै दर्ता भएको देख्न पाइन्छ सबैको दुई तिन महिनाभित्र सबैको पसलमा इजाजत पत्र झुन्ड्याएको कहिले देख्न पाइन्छ दुई तिन महिना दुई महिना दुई महिनापछि त्यसपछि हामी फेरि आउँछौँ हस् हुन्छ र जाँदा जाँदै यही व्यवसाय सञ्चालनका समस्या र चुनौतीहरू के छन् अन्तिममा अन्तिममा समस्या त्यही नै छ तपाईँको अब काम गर्ने क्रममा अब खुकुरीको धारमा काम गरिरहेका हुन्छ किन किन त्यस्तो अब गाडीको भित्र मुनि बसेर होइन धेरै ठुलो समस्या छ अब त्यो समस्या माथिल्लो संस्थाले नै चाहिँ भव्यतव्य हुने केही पनि नगर्ने उसले चाहिँ आर्थिक सहयोग केही पनि नगर्ने
तर नैतिक चाहिँ गर्छ नगरेको कारण यो हालसालै गठन भएको कि यो संस्थाले आर्थिक प्लस नैतिक सब दुवै गरिराखेको छ। तपाईँहरूकोमा आएर पनि त गाडीको मुनि बसेर काम गर्नुपर्छ, त्यसको त्यो सुरक्षा चुनौती, त्यो सुरक्षा जोखिमलाई कम गर्न के गर्दै हुनुहुन्छ? अब हामी तपाईँहरूको छिट्टै हजुरको छिट्टै हरेक मेकानिकको चाहिँ बिमा गर्दैछौँ, यो संस्थाले बिमाको पाटोलाई अगाडि बढाइँदैछ। भर्खरै त्यस्तो केही भइहाल्यो भने रेस्क्यु गर्ने त्यस्तो के छ तपाईँहरूले? तब अब गाडी आफै बनाउनुहुन्छ हजुर, त्यो ओसार पसार साधन के त्यस्तो बन्दोबस्त केही छ? तत्काल हस्पिटल लैजानु पऱ्यो भने तपाईँ एसोसिएसनकै तर्फबाट हजुर त्यो हामीसँग एउटा चाहिँ कोष छ, कोषबाटै हामी खर्च गर्छौँ, सम्भवतः 3 लाख रुपियाँ जति छ त्यसकै लागि चाहिँ कोष खडा गरियो। र अन्तिममा दर्ता नभई चलेका पसलहरूलाई तपाईँकै सदस्यहरूलाई के भन्नुहुन्छ? उनीहरूलाई तत्काल चाहिँ तपाईँको दर्ताको प्रोसेस गरेर गर्छौँ, जुन हजुरले भन्नुभयो 2 महिनाभित्रमा हरेक ग्यारेजमा दर्ताको लाइसेन्स झुन्डिन्छ। ल धन्यवाद। हस् हस् सिलिन्डर लगाइदिनु। के भएर छ त्यो किचन? के बनाउनु लागेको थियो ए? के हो यो गाडीको? गाडीको के हो यो? के भएर छ भन्छ यो भन्छ ए बनिसक्यो? ए यो तपाईँको आफ्नै पसल हो? ए कति वर्षदेखि चलिरहेको छ? 25 वर्षदेखि यहीँ हुनुहुन्छ? ए कस्तो चलिरहेको छ? कस्तो चलिरहेको छ? राम्रै छ। कमी कस्तो छ? कति हुन्छ एक महिनामा? एक लाख? ए राम्रो कमाइ हुँदो रहेछ त। भर्कानी वीरगन्ज कहाँ बस्नुहुन्छ तपाईँ? यहाँ परिवारसितै हुनुहुन्छ? ए तपाईँको पसलको नाम के हो? डरे देउराली। अनि पछाडि के वर्कसप हो कि गाडी बनाउने के हो? ए अनि दर्ता सर्ता छ कि छैन? दर्ता सर्ता गरे हा? कहाँ गरे छ? साउ कहाँको? कहाँको कहाँ हुनुहुन्छ अहिले उहाँ? ए यसरी व्यवसाय गर्नेहरू होसको आगो जस्तै फैलिरहेका छन्। राजमार्गको वरिपरिको क्षेत्रमा सञ्चालनमा आएका वर्कसपहरू अधिकांश दर्ता गरिए पनि भित्रभित्रै गल्ली र कुना कुनामा सञ्चालनमा आएका वर्कसपहरूलाई यो कुरा अत्तो पत्तो नै छैन। तपाईँको यो पसलको नाम? पसलको नाम अडी इलेक्ट्रिक। कति वर्षदेखि चलिरहेको छ यो? त धेरै नै भयो, 19-20 वर्ष। ए दर्ता गरेर चलाउनु भएको चाहिँ? हजुर। सुरुमै दर्ता गर्नुभयो कि पछि? सुरुमा होइन, पछि गरेको।
यहाँ अरू थुप्रै पसलहरू दर्ता बिना चलाइरहेको छ नि, तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो केही छ? साह्रो गाह्रो त परै छैन, सबैले गर्नुपर्ने हो, त्यसले अब त्यस्तै मान्छे नै आएको छैन, अब फर्स्टमा आउँदै हुनुहुन्छ अब गर्ला राज्यले कर तिर्नु भएको रहेछ है? हजुर, अरूहरू त कमाइरहेको छ नि, अरूहरू त्यतिकै अब कमाइरहेको छ, आजसम्म भन्नु पनि आएको छैन, त्यसैले पनि होला। ए यहाँ सम्बन्धित निकायका मान्छेहरू दर्ता गरेर भन्नु आएको छैन अनुगमनमा? ए तपाईँहरूको छाता सङ्गठन चाहिँ कुन छ? हाम्रो छाता सङ्गठन भन्नाले अब त्यही गण्डकी एसोसिएसन। ए यहाँ नजिकै मिलिजुली रहेछ, त्यता हुनुहुन्न तपाईँ? त्यो पनि छ, दुईतिरै हुनुहुन्छ? यहाँ चाहिँ अब आफ्नो एरिया हो, पाँच नम्बर दिनुभएको रहेछ, नगरपालिकामा दर्ता पनि रहेछ, घरेलुमा पनि दर्ता गर्नुभएको रहेछ है? हजुर हजुर। कति तिर्नुहुन्छ कर? घरको अहिले यो पानको 7,000 दिन्छु, त्यो आफू जाइँदैन के त्यो अरूलाई लगाउने हो, नगरपालिकामा 1500, अब घरेलुमा चाहिँ अब फर्स्टै अब यो मुसिनु जानुपर्छ। ए अनि कतिको चल्छ व्यवसाय? व्यवसाय ठिकै ठिकै छ, खाली छैन अहिले बर्खा सके। ए घर कहाँ भन्नु पऱ्यो? घर मेरो थापा। परिवार सबै यतै हुनुहुन्छ? हजुर। ए अब भनेपछि व्यवसाय झापा फर्कन्न? अब झापा फर्किनु पर्छ, अब घर घरै सबै बिस्तारै बिस्तारै अहिले सकिँदैन। र दर्ता नगरी चलाउनेहरूलाई के भन्नुहुन्छ? दर्ता नगरीकन चलाउनेलाई त अब यसरी आउँदै जाँदै गरेपछि उनीहरूलाई थाहा हुन्छ र गर्छ, अब अहिले थाहै छैन, त्यसो हुनाले उनीहरूले नगरेको हुनसक्छ। दर्ता गर्नुपर्छ कि पर्दैन? दर्ता त गर्नु पऱ्यो नि, सबैले दर्ता गरेकै राम्रो हुन्छ, गरेकै राम्रै हुन्छ भनेर नै हामीले गरेको, दर्ता गर्नुहोस् भनेर पनि आग्रह गर्नुहुन्छ होइन? ल धेरै धन्यवाद छ। तर यसका विषयमा पोखरा लेखनाथ महानगरपालिका कार्यालय, घरेलु तथा साना उद्योगको कार्यालय कास्की तथा आन्तरिक राजस्व कार्यालय पोखरा सबै बेखबर छन्। त्यसो त व्यावसायिक मर्यादा र अनुशासन के हो? पोखरा लेखनाथ महानगरपालिका कार्यालयका कर अधिकृत शिवहरि शर्मा भन्छन्, बैठक सकिसकेका छौँ, यस सन्दर्भमा महानगरपालिका कार्यपालिकाले चाहिँ करलाई विस्तृत व्यापक रूपमा अलिक सघन रूपमा सङ्कलन गर्नुपर्छ भन्ने पोलिसी बनाएको छ। सोही कार्यान्वयनको क्रममा हामीहरूले त्यसलाई कार्यक्रममा ढाल्दाखेरि हामी कसरी छलफल गरिरहेको छौँ, अहिले भर्खरै हामी फेरि कोर टिम बसेर एक किसिमको चाहिँ कस्तो हामीले बाल कर र व्यवसाय करलाई प्रायोरिटी दिएर चाहिँ सङ्कलन गर्ने अभियान बनाउँदैछौँ। त्यसमा हामीहरूले के गर्दैछौँ भने हाम्रा नगरवासीलाई मेक्सिमम 3 महिनाको समय दिन्छ, सूचना गरेर दिन्छौँ हामीहरू 3 महिनाभित्र उहाँहरूले हामीले भनेका करहरू नतिरिकन फाइलमा राख्नु भएन र हामी अनुगमनमा जाँदाखेरि हामी जनपद प्रहरी नगर प्रहरी हामी नगरपालिकाको टिम चाहिँ त्यो 3 महिना पछाडि इमिडिएट दिएको समय पछाडि उहाँहरू चाहिँ ले हामीले भनेका कर तिरेका करका फाइलहरू देखाउन सक्नु भएन भने उहाँहरूलाई निश्चित रकम टेन्टेटिभ हामीले पहिलोपटक 5,000 र उहाँलाई 1 हप्ता दिन्छौँ, फेरि पनि त्यो 1 हप्ता दिँदा पनि 1 हप्ताभित्र पनि आउनुभयो भने अर्को 2,000 थप गर्ने, फेरि पनि टाइम दिने, यसरी उहाँहरूलाई प्रत्येक पटक अनुगमन जाँदाखेरि हाम्रा फाइलहरू अपडेट भएर उहाँले देखाउन सक्नु भएन भने उहाँलाई हामीले थप जरिमाना गर्दै उहाँहरूका व्यवसायमा सिलबन्दी तालाबन्दी सम्पत्ति रोक्कासम्मको कारवाही गर्न हाम्रो कालेपा कार्यपालिकाले कार्यक्रम बनाएको छ, नीतिगत निर्णय गरेको छ। यसैले अब हामी सम्पूर्ण नगरवासीलाई यही टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण नगरवासी सम्पूर्ण व्यवसाय सम्पूर्ण घरधनी सम्पूर्ण सवारी साधन व्यवसाय धनीहरूलाई महानगरपालिकामा तिर्नुपर्ने कर जस्तो शुल्कहरू हामीले हाम्रा वडा कार्यालय मार्फत जानकारी दिएका छौँ, हाम्रा वेबसाइट मार्फत दिएका छौँ, हाम्रा नागरिक मार्फत दिएका छौँ, हामी महानगरपालिकामा सम्पूर्ण कर्मचारी टिमै खटिएका छन्, उहाँहरूले यो सूचना यहाँबाट प्राप्त गर्नुहुन्छ। अब हामी सघन रूपमा अलि आक्रामक रूपमा कर रहरले रहन्छ करले तिराउनु पर्ने रहेछ भने हामीले बुझेका छौँ, त्यस कारण हामी अब कर लागेर तिराउँछौँ, हामी अलिकति चाहिँ आतङ्कित चाहिँ नभनौँ, आतङ्कित भन्न चाहिँ मिल्दैन, तर कर चाहिँ करले तिराउनुपर्छ, रहर कसैको रहन्छ, यस कारणले अब महानगरले थप अब गत विगतको जस्तै महानगर चलेवाला छैन, अब कर सङ्कलनमा हामी धेरै सघन रूपको कार्यक्रम गराएर अलिकति हेर्दा आक्रामक देखिन सक्छ, हामी जनपद प्रयोगसहित प्रयोग गर्छौँ, यसरी हामीहरूले करलाई अलिकति व्यवस्थित र नगरवासीलाई सूचित पनि गर्छौँ, उहाँहरू हाम्रो सूचनाभित्र पनि आउनु भएन भने निश्चित प्रकारको जरिमाना अहिले मैले निवेदन गरिसकेँ, त्यो प्रकारको जरिमाना समेत गरेर हामीहरू चाहिँ कर कार्यक्रममा अगाडि बढाउँदैछौँ। व्यवसायको अनुशासन भनेको के हो?
व्यावसायिक अनुशासन भनेको नगरपालिका क्षेत्रमा कुनै पनि नगरवासीलाई हानि नोक्सानी नहुने गरेर आफ्नो व्यवसाय तिर्ने नेपाल सरकारले तोकेका ठाउँहरूमा दर्ता भएर इजाजत लिएर वा वर्षेनी यिन समयमै कर तिर्ने र अनि सर्वसुलभ रूपमा सामान उपलब्ध गराउने जायज मूल्यमा सामान उपलब्ध गराउने र आफ्ना सामानका मूल्यहरू पारदर्शी रूपमा टाँसेर चाहिँ बिक्री वितरण गर्नुहुने व्यवसायिक अनुशासन कसैलाई पनि दर्ता नगरी अवैधानिक रूपमा व्यवसाय सञ्चालन गर्ने छुट छ कि छैन छैन कसैलाई पनि छुट छैन यो अब महानगरले हामीहरू अभियान चाल्दैछौँ हामीहरू सम्बन्धित निकायहरूको सहित टोली बनाएर अभियानको रूपमा जाँदैछौँ यही टेलिभिजन मार्फत फेरि पनि सम्पूर्ण नगरवासीलाई निवेदन गर्न चाहन्छु यहाँहरूलाई कुनै सूचना सम्बन्धी ल्याकिङ छ भने महानगरपालिकामा महानगरपालिकाको वेबसाइटमा सम्बन्धित वडा कार्यालयमा गएर यहाँले सबै सूचना प्राप्त गर्न सक्नुहुन्छ तर व्यवसायीहरूले आफ्नो व्यवसायिक हक तथा अधिकारका लागि भन्दै छुट्टै साझा संस्थाको नाममा गठन गरेको गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनले पनि आफ्ना सदस्य व्यवसायीहरूलाई कानुनी दायरामा आउनका लागि बारम्बार आग्रह गरेको बताएको छ अझै पनि कयौँ समस्याका कारण यसले चाहेर पनि करको दायरा तथा कानुनको परिधिमा आउन नसकेको उक्त एसोसिएसनका महासचिव पुरुषोत्तम सुवेदीको तर्क छ जुन यो प्रक्रियाहरू पुर्याउने भन्ने कुरा भयो नि हजुरको प्रक्रिया पुर्याउनको लागि जुन आडाको घरहरू साझेदारीहरूले त्यो हामीलाई चाहिँ एग्रिमेन्ट पेपर त्यो दिँदैनन् नदिँदाखेरि त्यो वर्कसपलाई के गर्ने एउटा कुरा र अर्को कुरा यो जति पनि छरिएर रहेका वर्कसपहरू छन् यिनीहरूलाई नगरपालिकाले हुन्छ कि अथवा चाहिँ नि नापी कार्यालयले हुन्छ कि एक ठाउँमा एउटा ठाउँ दिएर यो मेकानिक्सहरूको चाहिँ यो ठाउँ अथवा अटो भिलेज अटो ल्यान्ड भनेर त्यसलाई दिँदा के हुन्छ एउटा कुरा अर्को कुरा है अब यसमा चाहिँ जस्तो मेकानिक्सहरूले 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्षसम्म काम गर्ने मेकानिक्सहरू रहेछन् भने यिनीहरूलाई कर हामीले कहिलेबाट लिने जुन यो 15 20 25 वर्ष काम गरिराखेका छन् एक वर्षको कर लिने हो कि अथवा चाहिँ जहाँबाट उनीहरूको सुरु गरे उनीहरूको डाटा खोजेर सम्बन्धित निकायमा उनीहरूको डाटा खोजेर चाहिँ हामीले त्यहाँबाट तिनीहरूको कर लिने हो कि र अर्को कुरा यदि नगरपालिकाले सम्पूर्ण जस्तो एग्रिमेन्ट पेपरदेखि लिएर घर धनीको सिफारिस सबै कुराहरू खोज्छ भने अटो मेकानिक्सहरूलाई एउटा ठाउँ दिने कि नदिने त अथवा दर्ता प्रक्रियामा सहज कसरी बनाउने त जस्तो घर धनीले दिएन अहिलेसम्म वर्कसपहरू जति पनि बसिरहेका छन् 10 वर्ष 15 वर्ष 20 वर्ष जति पनि बसिरहेका छन् त्यसमा अहिलेसम्म त बाधा अर्चना त आइरहेको छैन भनेपछि त्यो व्यक्तिलाई करको दायरामा ल्याउनको लागि हामीले दर्ता लिने कि नलिने र मेकानिक्सहरूको एउटा सङ्गठनबाट सहकार्य गरेर कुनलाई दर्ता गर्ने यो मान्छेले कति भयो काम गरेको यो मान्छे दक्ष छ कि छैन जस्तो कतिपय गाडीहरू एक्सिडेन्ट भइरहेका छन् दुर्घटनाहरू भइरहेका छन् भने त्यो पनि त मेकानिक्सकै दोष पनि त आउँछ नि त त्यसमा जुन मेकानिक्स दक्ष छैनन् कुनै पनि मेकानिक आयो नगरपालिका आउने बित्तिकै आएर दर्ता हुने त्यसको दक्षताको हामीले चाहिँ कसरी जानकारी लिने यो पनि सरकारले प्रश्न गरिदियो राम्रो हुन्थ्यो कि हामी सबै व्यवसाय त्यो खोज्दैन निश्चित रूपमा बाथरुमै प्रदूषण प्रतिकूल हुने अथवा प्रदूषण मैलाउने जस्तो वर्कसपहरू हुनसक्छ प्रत्येक हरेक प्रकारको वर्कसप हुनसक्छ उद्योग कल कारखानाहरू जुन आवाज निकाल्छ जुन धुवा धुलोहरू निकाल्नुहुन्छ फोहोर केमिकलहरू प्रोडक्सनहरू बाहिर निकाल्नुहुन्छ हो त्यस्तोहरूलाई चाहिँ हाम्रो चर्तिले सधेर हो जस्तो फेन्सिङ गर्ने किराना गर्ने हार्डवेयर गर्ने यताउता जुन यस्ता प्रकारका व्यवसायलाई सहज रूपमा हामी महानगरपालिकामा आए पछाडि म्याक्सिमम् टाइम लाग्यो 10 मिनटमा हामीले उहाँहरूको डकुमेन्ट लिएर हामीले दर्ता गरेर चाहिँ उहाँलाई दिन सक्छौँ डाइरेक्ट हामीले कर लिने चाहिँ प्रोभिजन छ तर यी प्रदूषण योग्य चाहिँ प्रदूषणवालाहरूलाई हामीले महानगरपालिकालाई डाइरेक्ट गर्न सक्ने अधिकार छैन घरेलुमा अरू पठाउने सम्बन्धी निकाय पठाउने कुरा सिफारिस गर्ने अधिकार चाहिँ छ त्यो भएकोले अरू व्यवसायलाई सहज रूपमा हुन्छ भने यो प्रदूषण निम्त्याउनेहरूलाई अलिकति फरक अलिक जटिल छ र हजुरले भन्नुभएको छ हामीले क्वालिफाइड हो कि अहिले हेर्ने भन्ने कुराहरू हामीसँग त्यो मेकानिक्स क्वालिफाइड हो कि होइन हामीले जान्दैनौँ सक्दैनौँ कसरी छुट्याउने कसको क्वालिफाइड कति हो कति वर्षदेखि काम गरिरहेको छ कसरी बनाउँछ हामीले जान्दैनौँ यो कुराहरू जान्दैनौँ हामीहरू त्यो हेर्ने चाहिँ निकाय पनि सायद होइन होला त्यो हामीले उसले भेरिफाइड गर्न पनि सक्दैनौँ सकिन्छ अब हामीहरूका जुन नेपाल सरकारले निकायले तालिमहरू दिएका सिटिबिटी होला तिनीहरूका सर्टिफिकेट हेर्ने भने एउटा बनाउनु पऱ्यो त्यो चाहिँ अब एउटा सिटिबिटीको प्रमाणपत्र भएकोलाई दिने अथवा अर्कालाई नदिने अनि यस्तो विषयहरू हुनसक्छ हामीहरूले त्यो क्वालिफिकेसन चाहिँ हेर्ने गरेका छैनौँ दर्ता गर्ने क्रममा वर्कसप भनेर प्रक्रिया आउँछ दर्ता गरी गरिन्छ अरू त्यस्तै पेसा व्यवसायहरू पनि आउनुहुन्छ अब हस्पिटल आउनुहुन्छ डक्टरहरू कतिको के छन् हामी चेक गर्न सक्दैनौँ हस्पिटल पनि दर्ता गर्छौँ कर लिन्छौँ त्यो चाहिँ छैन र हजुरले भनेअनुसार वर्कसपवालालाई यो जुन चाहिँ अव्यवस्थित रूपमा छ अटो भिलेज राख्ने कन्सेप्ट चाहिँ राम्रो पोखरा नगर क्षेत्रमा जग्गा जमिनको अब स्क्यारसिटी नै छ धेरै छैन अब सकिन्छ भने हामी जातिर अलिकति अहिले थपिएका वडाहरूमा अटो भिलेज बनाउन कतिको सम्भव हुन्छ त्यो छलफल चाहिँ चलिरहेको छ अब यस सम्बन्धमा चाहिँ
महानगरले पनि छ त धेरै पटक चलिरहेको छ अटो भिलेज लगायतका विषयहरू अरू जुन चाहिँ जस्तो कवाडीहरूलाई छुट्टै ठाउँ राख्नुपर्छ कवाडी पनि ठाउँ नभन्दा अटो भिलेज छुट्टै राख्नुपर्छ है यस सम्बन्धी छलफल चलिरहेको छ अब सर अब यो समाज यो अटो भिलेज अटो ल्यान्डको चाहिँ कति वर्ष पहिलाबाट चाहिँ धेरै वर्ष कति भयो अब चाहिँ त्यो हाम्रो प्रत्येक परिषद कार्यपालिका परिषद अब नगर परिषदको बैठकहरूभन्दा अगाडि छल्छ अब त्यो चलिरहेको हुन्छ त्यसलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन सकिएको छैन अब आउन त आउनुहुन्छ हाम्रो अस्ति हाम्रो यो हजुरले भन्नुभयो वर्कसपवालाहरू वर्षको ठुलो हेभीको रङ लाउने के समिति आउनुपर्छ उहाँले के भन्नुभएको छ भने हामी एक वर्षको तिरेर हामीलाई यो झन्झट नदिनुहोस् वर्षवाला बनाउने ट्रक बनाउने एउटा समिति रहेछ उहाँहरू आउनुभएको छ अध्यक्ष जिउने आउनुभएको छ हामीलाई झन्झट नदिनुहोस् एक वर्षको कर तिरेर अहिलेबाट गर्नुहोस् हामी नियमित तिर्छु भन्नुभएको छ हामी रेगुलर तिर्नेहरू पनि हुनुहुन्छ फेरि होइन लगभग 40% त तिर्नुभएको छ अरू 60% बाहिरवाला वर्कसपवालाको कुरा गर्दाखेरि अब कोही रेगुलर तिर्ने वर्षौँबाट तिरेको तिरै हुने अब अहिले आएर हामी एक वर्ष तिरेर सुरु गर्छौँ भन्दा अरूले पैसा फिर्ता माग्न आउने कुरा हुन्छ अन्याय हुन्छ यिनीहरूलाई त जरिमाना लाग्नुपर्छ यस्ता विषय छन् यो चाहिँ अलिक अध्ययन गरेर कसलाई कति पत्र कति लिने भन्ने कुराहरू पनि छलफलको विषय चाहिँ छ धेरै अलिकति असल त्यही त नि अब हाम्रो यसरी अब बस पार्कमा व्यवसाय गर्ने बसिया छ अब व्यवसाय गर्नको लागि अब संस्थामा हामी इन्भल्भ हुनुपर्छ नगरपालिकामा अब सबैजना यहाँ अब कोही वीरगन्जका छन् कोही अब बुटोलका छन् कोही सेङ्जाका छन् कोही पाल्पाका छन् त साथीभाइहरूलाई अब जस्तो नगरपालिका गएर अथवा हामीले 5 नम्बर लिनु पर्ने समस्याहरू झन्झटिलो छ अब जस्तो म यो बस पार्कमा 9 नम्बरवटा छ बस पार्कमा त्यहाँ मैले कार्यरत अहिले सानोतिनो व्यवसाय चलाइरहेको छु त्यो व्यवसाय चलाउनलाई अब नगरपालिकामा गएर केही कुराहरू राख्न पऱ्यो भने अब तपाईँले त्यहाँबाट वडा कार्यालयमा जानुहोस् वडा कार्यालयबाट सिफारिस ल्याउनुहोस् भन्नुहुन्छ यहाँ आयो त्यहाँ जाँदाखेरि अब म यहाँको हुँदिनँ अब म सेन्द्रावासी छु गर्दाखेरि एकदम झन्झिटुलो अवस्था छ त्यसलाई कुन किसिमले नगरपालिकाले पहल गरेर बाहिरका मान्छेहरूलाई कुन तरिकाले गर्ने व्यवस्थाहरू मिलाइदिनुहुन्छ त्यो पनि मिल्नुपर्ने हुन्छ हामीले कर नतिर्ने भनेको होइन तिर्छौँ सरकारलाई कर तिर्नुपर्छ जनताले नै कर तिरेर सरकार चल्ने हो तर हामीलाई पनि तिर्ने तरिकाहरू सिस्टमहरू सहज तरिकाले जानु पऱ्यो नगर्ने भनेका होइनौँ व्यवसाय त नेपाली भएपछि जहाँ पनि गरेर खान पाउनुपर्छ अनि फेरि व्यवसाय त अब बस पार्कभित्रै छ मेरो जगत्र देवी अटो वर्कसप हुनुहुन्छ दर्ता चाहिँ अब यस्तै झन्झिटो प्रक्रिया गर्दाखेरि जान पनि गइयो एक दुईचोटि यस्तो यस्तो समस्याहरू अब प्यान नम्बर लिनु पर्दाखेरि तपाईँ यसो गर्नु उसो गर्नु भन्दा म बाहिरको मान्छेलाई त यहाँ अब कोही साँची बस्दिने मान्छेहरू पनि फेला नपारेको अवस्था त्यसो गर्दाखेरि झन्झटिलो भएर नभएर गर्नु नखोजेको होइन जानु चाहिँ तिन निकायमा जानुभएको छ गइएछ वडामा नगरपालिकामा वडामा त अहिले बल्ल वडाको चुनाव भयो अहिले हालसाल त गइएको छैन अब वडाको बल्ल कार्यक्रमहरू सुरु भइरहेको त्यो सुन्दाखेरि अहिले त्यहाँ गइ होइन पहिले जस्तो यो चुनाव नहुँदै पनि पहिला जाँदाखेरि अब गोर्खामा व्यवसाय गर्दाखेरि मैले नगरपालिकालाई तिर्थेँ त्यहाँ झन्झटिलो थियो म त्यहाँ 8-10 वर्ष बस्दाखेरि पक्कै त अब चिट लिएर आउनुहुन्थ्यो वर्ष वर्षमा चिट पठाउनुहुन्थ्यो लानुहुन्थ्यो अब हामीले दिन जुन के अरे शुल्क हो त्यो दिन्थ्यो फेरि अर्को वर्ष आउनुहुन्थ्यो उठाउनुहुन्थ्यो लानुहुन्थ्यो यहाँ पनि त्यस्तो खालको कुनै वातावरण छैन त्यसरी पनि गाह्रो छ झन्झटिलो भएर यहाँ धेरै व्यवसाय गर्नेहरूलाई गाह्रो अवस्थाहरू छ नेपालको कुनै पनि मुलुकको ठाउँमा गएर चाहिँ नेपालको कुनै पनि ठाउँमा गएर नेपाली नागरिकले वैधानिक व्यवसाय गर्न पाउँछ भन्ने संवैधानिक अधिकारका विषयमा जान्नुहुन्छ वैधानिक तरिकाले त गर्ने होइन के अरे वैधानिक भन्न खोजेको कुरा के हो भने जस्तो अब वैधानिक त गर्न पाउँदैन होइन अब त्यो त इलिगल जस्तो हुन्छ अवैधानिक गर्न पाउँदैन वैधानिक त गर्न पाउँदैन किनकि उसले त बिचरा जहाँ गएर पनि काम गर्नुपर्ने हुन्छ नि अब मैले गाडीको इन्जिन सम्बन्धीको काम गर्छु पोखरामा ठुलो पिरियड फार्म छ अब मैले सेङ्जा गएर गर्ने सिप त भएन मेरो म त आउनु पऱ्यो पोखरै त्यहाँ आउँदाखेरि म सेङ्जा जिल्लाको मान्छेलाई गर्न पर्ने कामहरू जुन छन् नि ती कुराहरू गाह्रो हामीले त्यसो हुँदाखेरि पनि अलिकति हामी त्यहाँ जानु नसकेको कोही साथीभाइको दर्ता भएको उहाँहरूको कोही कोही साथीभाइहरूको यहाँ दर्ता भएको साथीभाइहरूको यहीँ घर छ होइन यहीँबाट उसलाई कार्यालय छ उहाँहरूलाई सहज छ बाहिरबाट आउनेलाई त झन्झटिलो छ नि त त्यसलाई पनि त व्यवस्थित गरिदिनु पर्ने अहिले तपाईँको आफ्नै पनि दर्ताको प्रक्रियामा छ कि छैन दर्ताको प्रक्रियामा छ नभएको व्यवसाय गरेको त धेरै भएको छैन अब एक वर्ष जति हुनु भयो यहाँ आएर गर्नु लागेको धेरै भएको छ तपाईँले अहिले टोटल गर्न लागेको टोटल गर्न लागेको त म गोर्खामा त 8-9 वर्ष गरेँ त्यहाँ गर्दा त म नगरपालिकालाई कर तिरेको है त्यहाँ छोडेर आइयो
यहाँ चाहिँ अब त्यस्तो प्रक्रिया चाहिँ बुझेन अब भन्नु हजुरको झन्झटिलो प्रोसेसमा गयो तिर्नलाई अहिले अब त्यस्तै असम्भव भयो यस्तै जटिल फेला पऱ्यो समस्या के मैले भनिहालेँ नि त घर नर्मली कहाँ घर मैले कुनै व्यवसाय गर्छु भनेर फर्म ल्याउन पनि गाह्रो अवस्था भयो पोखरा तथा आसपासमा सञ्चालित करिब 293 वर्कसपहरू गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनमा आबद्ध छन्। यसबाट के प्रश्न हुन्छ भने पोखरामा सञ्चालित 100 अटो वर्कसपहरूले जानाजान राजस्व छली गरेर निर्धक्काका साथ व्यवसाय सञ्चालन गरिरहेका छन्। यसका सम्बन्धमा सम्बन्धित निकायहरू पोखरा लेखनाथ महानगरपालिका घरेलु तथा साना उद्योगको कार्यालय कास्की तथा आन्तरिक राजस्व कार्यालय पोखरा सबै बेखबर छन्। टिभी रिपोर्टरहरूको सहयोगमा एक्सक्लुसिभ रिपोर्ट फेवा टेलिभिजन पोखरा।